ठेकेदार संघको मिले महत्वमा सड़क डिभिजन कार्यालय हेटौँडाले अदालतको अपहेलना गरेको छ। अदालतले जारी गरेको निषेधाज्ञाको अवज्ञा गर्दै पुल निर्माण गर्न लागेपछि पीडित पक्षले आपत्ति जनाएका छन्। सड़क डिभिजन कार्यालयले नदीको धारभन्दा फरक दिशामा पुल निर्माण गर्न लगाई आफ्नो झण्डै 4 बिघा जमिनमा क्षति पुर्याएको भन्दै पीडितले न्यायका लागि अदालतसँग गुहार मागेका थिए। अदालतले निर्माण कार्य रोक्का गरी मुद्दाको सुनवाई गरिरहेका बेला सड़क डिभिजन कार्यालयले काम सुरु गरेको छ। बिरगंजबाट विशेष ब्युरो प्रमुख उपेन्द्र ठाकुरले तयार पारेको यो रिपोर्ट हेरौं। बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित बंगरी खोलाको यो पुल निर्माणको सुरुवाती चरणदेखि नै विवादित बन्यो। सड़क डिभिजन कार्यालय हेटौँडाले नदीको धारभन्दा फरक दिशामा पुल निर्माण गर्न लगाई आफ्नो झण्डै 4 बिघा खेतीयोग्य जमिनमा क्षति पुर्याएको भन्दै पीडित पक्ष न्यायका लागि 2076 सालदेखि अदालत धाइरहेका छन्। पुल निर्माण रोकका तथा संरचना भत्काउन पीडित सखरा हाउसिङ कम्पनीका तर्फबाट स्थानीय रामेश्वर यादवले दिएको उजुरी उपर अदालतले निषेधाज्ञा जारी गरी मुद्दाको सुनवाई गरिरहेको छ। तर मुद्दाको सुनवाई भइरहेका बेला निर्माण कम्पनीसँग मिलेमतो गरी केही स्थानीय नेता समेतको संलग्नतामा सडक डिभिजन कार्यालय हेटौँडाले यो पुल जबरजस्ती सञ्चालनमा ल्याएपछि झनै पीडित बनेका यादवले उनीहरू विरुद्ध जिल्ला अदालतमा मानहानि मुद्दा समेत गर्नुभयो। पीडितका तर्फबाट 4 मुद्दा परेको यो पुलको अदालतबाट अन्तिम किनारा लागेको छैन। यसैबीच अदालतको मानहानि हुने गरी यो पुलमा फेरि काम सुरु भएको छ। पुल भत्काउँछ लाग्ने मुद्दा हालिसकेपछि जिल्लाबाट हाम्रो एसटी अर्डर पाएँ मैले। एसटी अर्डर पाइसक्दा पनि पाएर अनि उहाँहरू फेरि काम रोक्नुभयो। तसपास 1 वर्षपछि मनमा 2 वर्षपछि स्थानीय 2-3 जना नेता र सडक डिभिजन ठेकेदार मिलिजुली उहाँहरूको मिलिजुली काम गरेर उहाँहरूले फेरि जबरजस्ती काम सुरु गर्नुभयो। त्यसपछि फेरि मानहानीको पनि मुद्दा हालेँ। 4 त्यो पहिला काम निषेधाज्ञा थियो, फेरि अर्को मैले मानहानी, फेरि बाटो भत्काउँ र हाम्रो जग्गाबाट माटो उठाएर माटो के बाटो बनाउनु भएको छ उहाँहरूलाई समेत त्यो 4 मुद्दा मैले हालेको छु। झन्डै 12 करोड रुपियाँ लागतमा निर्माणाधीन यो पुलको ठेक्का आश्रय निर्माण सेवाले पाएको हो। सडक डिभिजन कार्यालय हेटौँडासँग 2072 असार 31 ठेक्का सम्झौता गरी निर्माण थालेको यो पुलमाथि परेको मुद्दाका कारण आवागमन अवरुद्ध थियो। गत मङ्सिरमा भएको आम चुनावको मौका छोपी केही स्थानीय नेताले यो पुलको दुवैतर्फको सोल्जर निर्माण गर्न लगाएका हुन्, जसको भुक्तानी कुन शीर्षकबाट भयो भन्ने समेत अत्तो पत्तो छैन। मलाई लाग्छ यो देशमा नियम कानुन नै छैन। जब उहाँहरूले न्याय गरे सबै नियमअनुसार जानुपर्ने जानुहुन्न, उहाँहरू मानहानिको मुद्दा थाहा हुँदा हुँदै पनि जबरजस्त गर्नुहुन्छ। म त कति मर्काउनु परेँ, मेरो क्षतिपूर्ति कहाँबाट कसरी आउँछ? मेरो 4 बिघाको जग्गा एउटा प्लट छ, 4 बिघाको जग्गाको 43 कट्ठा मेरो पुलमा पुलको कारणले गर्दा पुरै खुब पुरा फेरि जग्गा पुरा खोला भयो। यसको न्याय मैले कहाँबाट पाउने? उनीहरू न्याय खोज्दा खोज्दा पनि फेरि अर्को हुँदाहुँदै पनि अर्को मानहानिको मुद्दाहरू हुँदाहुँदै फेरि आज हिजोबाट पनि आज उहाँहरू जबरजस्ती सडक डिभिजनले आफ्नो पहलमा फेरि सुरु गर्नु भएको छ। सडक डिभिजन कार्यालयबाट भुक्तानी पाउने यो पुलमा दोहोरो खर्च लेखिएको आशंका पनि उत्तिकै छ। सम्झौतामा बाहिरबाट माटो ल्याएर सडक निर्माण गर्नुपर्ने उल्लेख छ, तर स्थानीय नेताको सहयोगमा डिभिजन सडक कार्यालयले पीडितकै खेतको माटो काटेर पुलको सम्पर्क सडक निर्माण गराएकोमा आपत्ति जनाउँदै पीडितले क्षतिपूर्तिका लागि समेत अदालतमा मुद्दा दिएका छन्। लगभग 11.91 लाखमा त्यो हामीले निर्माण सुरु गरेको पुल चाहिँ अहिले सम्पन्नको कगारमा पुगेर अदालतको जुन जग्गा मुआवजाको विवादको कारणले गर्दा हामीले त्यसलाई सम्पन्न गर्न सकेका छैनौँ र अदालतबाट स्टे अर्डर छ। त्यसपछि त्यो एप्रोच रोड स्थानीयबाट ऊ भइसकेपछि त्यसमा पनि फेरि मानहानिको पनि मुद्दा छ। त्यो मुद्दाहरूको त्यो ननिस्कुन्जेल एउटा निर्णय नहुन्जेल एउटा आदेश नहुन्जेल हामीले त्यसमा काम गर्न असमर्थ नै भन्नुपर्छ। खोलाको बहाउभन्दा विपरीत दिशामा बनेको यो पुलको स्पान तयार भए पनि पुलमाथि परेको मुद्दाका कारण दुवै तर्फको सम्पर्क सडक र रेलिङ निर्माण लगायतका काम अधुरै छन्। मुद्दाको विषयमा अदालतले पटक पटक पत्र काटेर विपक्षीलाई बोलाउँदा पनि सडक डिभिजन कार्यालयसँगको मिलेमतोमा ठेकदारले अटेर गर्दै आएको छ। यसरी अदालतकै मानहानि हुने गरी जबरजस्ती पुल निर्माणलाई निरन्तरता दिँदा पनि स्थानीय प्रहरी प्रशासनले आफूलाई सहयोग नगरेको पीडितको गुनासो छ। अदालतको आदेशको समेत अवहेलना गरेको सडक डिभिजन कार्यालय विरुद्ध न्याय माग्न अब कहाँ जाने भन्दै पीडितले न्यायका लागि हार गुहार गरिरहेका छन्। क्यामेरामा धीरेन्द्र ठाकुरका साथ उपेन्द्र ठाकुर, नेपाल नेटवर्क टेलिभिजन, बिरगञ्ज।